This is another pressure-based numerical for thermodynamics and for chapter 2. र यो चाहिँ क्वेसन आइयुमा 2071 भाद्रमा सोधेको छ। फर्स्ट हामीले क्वेसन पढौँ। क्वेसनले के भनेको छ र के क्याल्कुलेट गर्न भनिरहेछ। अ 15 kg piston in a cylinder with a diameter of 0.15 meter is loaded with a linear spring भन्छ। यहाँ पिस्टनको मास दिएको छ, यो पिस्टनको 15 kg र यसको डायमिटर दिएको छ 0.15 मिटर र यो एउटा स्प्रिङले लोडेड भएको छ भन्ने भनिरहेछ। एन्ड द आउटसाइड एटमोस्फेरिक प्रेसर इज 100 किलोपास्कल। एटमोस्फेरिक प्रेसर दिएको छ एज सोन इन फिगरमा यसरी देखाएको छ। द स्प्रिङ एक्जर्ट्स नो फोर्स on the piston when it is at the lower position of the cylinder। जब पिस्टन लोअर पोजिसन अफ द सिलिन्डर भनेको यो तल हुन्छ बटममा। जब यो पिस्टन बटममा हुन्छ त्यतिखेर के भनिरहेछ, यो स्प्रिङले कुनै एक्जर्ट गरिरहेछन् फोर्स भन्नाले यो पोजिसनमा त पक्कै फोर्स लगाइरहेछ। जब पिस्टन यो बटममा छ त्यतिखेर स्प्रिङ जस्ट टच गरिरहेछ, कुनै फोर्स एक्जर्ट गरेको छैन भनेर क्वेसनले भनिरहेछ। एन्ड फर द स्टेट सोन, अहिलेको स्टेट जुन देखाएको छ, द प्रेसर इज 300 किलोपास्कल। यो अवस्थामा भित्रको प्रेसर कति छ 300 किलोपास्कल विथ भोल्युम अफ 0.02 क्युबिक मिटर। यतिखेरको यो भोल्युम भित्रको भोल्युम कति छ एयरको, दिस मच भोल्युम छ। The valve is open to let some air in causing the piston to rise 5 cm। अब यो भल्भलाई ओपन गर्यो र यसमा एयर सप्लाई गरेर यो पिस्टनलाई 5 सेन्टिमिटर अझै माथि मुभ गर्यो भने त्यतिखेर फाइन्ड द न्यू प्रेसर। जब 5 सेन्टिमिटर माथि मुभ भयो त्यतिखेरको फाइन प्रेसर कति होला त्यो पत्ता लगाउन भनिरहेछ। भने यसको लागि हामीले सबै न्युमेरिकलमा लेखे जस्तै गिभन कुरा पहिला लेखौँ हामीले यहाँ क्वेसनबाट। पिस्टनको मास दिएको छ सुरुमा 15 kg, एमपी इज 15 kg। यसको डायमिटर दिएको छ, डायमिटर डी इज 0.15। एटमोस्फेरिक प्रेसर दिएको छ, पी एटमोस्फेरिक 100 किलोपास्कल। अनि भित्रको प्रेसर यहाँ यो पोजिसनको लागि यसलाई 1 स्टेट हामीले डिनोट गर्यो, त्यो कति दिएको छ भने 300 किलोपास्कल। अनि त्यतिखेरको भोल्युम V1 कति भयो 0.02 क्युबिक मिटर। र यसमा एयर इन गर्दाखेरि कति पिस्टन राइज भयो यहाँदेखि यहाँसम्म 5 सेन्टिमिटर दिएको छ भने यसलाई एक्स बारले डिनोट गर्यो विच इज इक्वल टु 5 सेन्टिमिटर एन्ड विथ 5 सेन्टिमिटर इक्वल्स 0.05 मिटर। यति गिभन कुरा छ। अर्को क्वेसनमा जी को भ्यालु अलरेडी गिभन छ जुन यहाँ हामी लेख्यौँ। अब हामी के गर्यो भने न्यू प्रेसर पत्ता लगाऊ र त्यस न्यू प्रेसर पत्ता लगाउनको लागि हामीले यसको फ्री बडी डायग्राम हेरौँ। यो फ्री बडी डायग्राम हेरौँ। यो स्टेटमा यो पोजिसनमा यो भित्रको प्रेसर कति त 1 स्टेट जसलाई भने यो गिभन स्टेटलाई भित्रको प्रेसर कति हुन्छ भने यो पिस्टनको वेटले गर्दा यो एउटा प्रेसर हुन्छ, अर्को यो स्प्रिङले गर्दा एउटा प्रेसर हुन्छ र अर्को एउटा एटमोस्फेरिक प्रेसर भने तीनटा प्रेसर बराबर यो इनसाइडको प्रेसर हुन्छ भने P1 इज इक्वल टु सम अफ P एटमोस्फेरिक प्रेसर ड्यू टु वेट अफ द पिस्टन एन्ड प्रेसर ड्यू टु स्प्रिङ भने P1 हामी सजिलै पत्ता लगाउन सक्छौँ यसको लागि। र त्यो भनेको के छ भने यहाँ हामी लेखिरहेछौँ यो पी पिस्टन, पी स्प्रिङ, पी एटमोस्फेरिक र यहाँ पिस्टनको वेटले गर्दा प्रेसर कति हुन्छ भने मास इन्टु जी डिभाइड बाई क्रस सेक्सन एरिया। क्रस सेक्सन एरिया हामीलाई थाहा छैन बट त्यसको लागि हामीले डायमिटर दिएको छ पिस्टनको भने त्यहाँबाट हामी पत्ता लगाउन सक्छौँ क्रस सेक्सन एरिया पिस्टनको विच इज पाई डी स्क्वायर बाई 4 र यहाँबाट हामी यति चाहिँ क्रस सेक्सन एरिया पिस्टनको आउँछ। र अर्को कुरा हामी के पत्ता लगाउँ भने यहाँदेखि यहाँसम्मको हाइट कति त यहाँदेखि यहाँसम्मको हाइट हामीले पत्ता लगाउनु पर्यो
भने यहाँदेखि यो पोजिसनको भोल्युम थाहा छ, गिभेन छ 0.02 क्युबिक मिटर र यो पिस्टनको क्रस सेक्सन एरिया छ भने हाइट पत्ता लगाउन सकिन्छ यसको। त्यहाँबाट हामी के गर्यो भने एक्स हाइट मानौँ भने यहाँको हाइट मानलाई एक्सले डिनोट गर्यो भने भोल्युम यो भित्रको भोल्युम डिभाइड बाई क्रस सेक्सन एरिया अफ पिस्टन भने त्यो हामी भ्यालु यहाँ राख्यो भने दिस कम्स टु बी 1.13186 मिटर भने यहाँदेखि यहाँसम्मको हाइट यति छ भने पिस्टन जब यहाँदेखि यहाँसम्म मुभ हुँदाखेरि स्प्रिङ लगाएको फोर्समा हामीले एक्सको भ्यालु चाहिन्छ जुन चाहिँ हामीले यहाँ क्याल्कुलेट गर्यौँ र हाम्रो के छ भने P1 इक्वल्स यो तीनटै प्रेसरको एडिसन हुन्छ। प्रेसर ड्यू टु पिस्टनको वेटले गर्दा वेट अफ द पिस्टन विच इज mg एन्ड डिभाइड बाई क्रस सेक्सन एरिया अफ द पिस्टन। स्प्रिङको प्रेसर भनेको फोर्स ड्यू टु स्प्रिङ kx डिभाइड बाई क्रस सेक्सन एरिया अफ द पिस्टन एन्ड एटमोस्फेरिक प्रेसर अलरेडी गिभन छ भने यी भ्यालुहरू हामी लेखौँ। यो भित्रको प्रेसर अलरेडी गिभन छ 300 किलो पास्कल P1 को ठाउँमा लेख्यौँ र मास अफ द पिस्टन दिएको छ, G को भ्यालु दिएको छ, क्रस सेक्सन एरिया पत्ता लगाइहाल्यौँ त्यो पनि भ्यालु यहाँ राख्यौँ। के को भ्यालु हामीलाई दिएको छैन क्वेसनमा, अननोन छ, के टर्ममा राख्यौँ। एक्स को भ्यालु कति यहाँदेखि यहाँसम्म मुभ हुँदाखेरि एक्स को भ्यालु क्याल्कुलेट गर्यौँ हामीले त्यो एक्स को भ्यालु राख्यौँ। क्रस सेक्सन एरिया यसले डिभाइड गरिदिउँ प्लस यो चाहिँ 100 किलो पास्कलमा छ के को भ्यालु भने एटमोस्फेरिक प्रेसर यसलाई पास्कलमा कन्भर्ट गरिदियो 1000 ले मल्टिप्लाई गरेर पास्कलमा सबै युनिट सेम हुनुपर्छ। यहाँ पनि हेरौँ त यो सुरुको P1 चाहिँ किलो पास्कलमा यसलाई 1000 ले मल्टिप्लाई गरेर पास्कलमा राख्यो एउटै युनिट राख्यो सबैमा र यहाँबाट हामीले सल्भ गर्दाखेरि के को भ्यालु आउँछ के को भ्यालु कति आयो भने दिस मच किलोमिटर पर मिटर भने यति भ्यालु के को पत्ता लाग्छ। अब जब पिस्टन यहाँ एयर सप्लाई गर्दा फर्दर एयर सप्लाई गर्दा पिस्टन जब यहाँदेखि यहाँसम्म 5 सेन्टिमिटर मुभ भयो त्यतिखेरको हामीलाई प्रेसर पत्ता लगाउनु भनिरहेछ P2 भने P2 कति हुन्छ यो P1 प्लस यहाँदेखि यहाँसम्म मुभ हुँदा कति प्रेसर इन्क्रिज भयो त्यो प्रेसर इन्क्रिज ड्यू टु यो स्प्रिङले गर्दा हुन्छ भने यहाँदेखि यहाँसम्मको मुभमेन्टले गर्दा जुन स्प्रिङको प्रेसर आउँछ त्यति P1 मा एड गरिदियो भने द्याट विल बी द न्यू प्रेसर P2 भने त्यही गरौँ। यहाँ P2 इक्वल्स प्रेसर P1 प्लस प्रेसर ड्यू टु मुभमेन्ट अफ स्प्रिङ फ्रम one स्टेट टु एनदर स्टेट 2 भने द्याट इज kx बार डिभाइड बाई एरिया क्रस सेक्सन एरिया। अब हामी यो भ्यालु राखौँ P1 को भ्यालु 300 किलो पास्कल छ के को भ्यालु हामीले क्याल्कुलेट गरियो यति किलो पास्कल र मुभमेन्ट भएको छ 5 सेन्टिमिटर द्याट इज 0.05 मिटर र क्रस सेक्सन एरिया पिस्टन थाहा छ त्यहाँबाट हामी पाउँछौँ न्यू प्रेसर द्याट इज प्रेसर P2 इज दिस मच किलो पास्कल र दिस इज आवर आन्सर। सो यस्ता खालका न्युमेरिकलहरू हाम्रो युनिभर्सिटीमा टियुमा सोध्ने गरेकोले यस्ता खालको न्युमेरिकलहरू प्र्याक्टिस गर्नुपर्छ र यसको लागि अरू भिडियोको लागि यो च्यानलमा जानुपर्छ र यो च्यानलमा गयो भने नम्बर अफ न्युमेरिकल यु क्यान फाइन्ड। आजलाई यति हो, धन्यवाद।